सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। यं प्रव्रजन्तमनुपेतमुपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरभोभिनेदोष तं सर्वभूतहृदयां मुनिमानुतोऽस्मि। यस्यानुभावमखिलं श्रुतिसारमेकम् अध्यात्मदीपमतितीर्षतां तमोऽन्धम् संसारिणं करुणया पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनाम्। निगमकल्पतरोरगलितं फलं शुकमुखाद्रामृतं द्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। परमानंद परमानंद परम मंगलमय सुखशास्त्र बाट साभार गरिएको मंगलमय सुखशास्त्र प्रभुका लीला रस अमृतहरूद्वारा ओतप्रोत भएको अमृतमय प्रभुका लीलाहरू हामी श्रवण गर्दैछौँ। सम्पूर्ण जीवहरूको परम कल्याणका लागि व्यासदेव महामुनिबाट चतुश्लोकी भागवतलाई अहमेवासमेवाग्रे नान्यद्यत् सत्परं पश्चादहमेदे तस्य यो वशिष्यते स्वस्म्यहम् रीतेरथं यत प्रतीयत न प्रतीयत चात्मनि तद्विद्यादात्मनो मायं यथा भासो यथा तमः यथा माहन्ति भूतानि भूतेषु चावचिष्यनु प्रविष्टानि प्रविष्टानि तथा तेषु न तेषां एतावदेव जिज्ञास्यं तत्त्व जिज्ञासुनात्मनः अन्येभ्यतिरेकाभ्यं यत्स्यात् सर्वत्र सर्वदा। यो चतुश्लोकी भागवत भगवानले यो मंगलमय चतुश्लोकी भागवत 4 श्लोकमा भागवतको मंगलमय साभार गरिएको छ र यही चतुश्लोकी 4 श्लोकलाई व्यासदेव महामुनिबाट सजिलोको लागि 18,000 श्लोकमा हाम्रा अगाडि पस्किदिनु भएको छ अथवा सुखशास्त्रमा त्यसमा राखिएको छ। सुखशास्त्रमा सजिलो गरेर श्रीमद् भागवत नामले आख्यान गरिएको छ। यस्तो दिव्यमय समयवाग्रे नान्य यत् सत्परम अगाडि वा पछाडिको जुन वस्तु छ बीचको समयमा पनि जुन वस्तु छ
र बाँकी रहन शेष पनि जो बाँकी रहन्छ त्यसलाई परमात्मा भन्दछन्। जो सत्य वस्तु छ, जसले अखण्ड शक्तिशाली कार्य गर्दछ, गराउँदछ, आफै रहन्छ घटाकाश मठाकाश रूपद्वारा भने त्यसलाई त्यो आफैमा अव्यक्त हुन्छ। जति पनि विद्वत समाजहरू हुन्छन् ती जनहरू पनि अव्यक्त हुन्छन्, किनभने उनीहरूलाई नचाहिने विचारहरूसँग घुलमेल गर्नु छैन, नचाहिने जनहरूसँग भेट्नु पनि छैन, नचाहिने वचनहरू बोलेर मिथ्या तर्क गर्नु पनि छैन। किन भन्दाखेरिमा मूल वस्तु जो आवश्यकीय वस्तु छ त्यो वस्तुमा नै योगेन्द्रहरू महामुनिजनहरू लाग्नु भएको हुन्छ र यसैबाट जगतको यही शक्तिको आडले गर्दा प्रकृति शुद्धि हुन्छ, सृष्टि शुद्धि हुन्छ र सृष्टिका कार्यहरू हुने गर्दछन्। अहमेव समेवाग्रे नान्यद्य सदसत्परम पश्चादहमेदे तस्स यो वशिष्यते स्वस्म्यहम्। सम्पूर्ण वस्तुहरू विलय भइसक्दा पनि जो बाँकी रहन्छ त्यो भाववत स्वरूप भगवान परमात्मा नारायण हुनुहुन्छ र जो वस्तु सृष्टिका समयमा रहन्छ एक एक वस्तुहरूका घटाकाशमा मठाकाश रूपमा साँची सत्ता रूप भएर चाहिँ वासुदेव परा वेद वासुदेव परामखा वासुदेव परो धर्मो वासुदेव पराक्रिया। काम गर्ने पनि उही हो, देखाउने पनि उही हो, सुनाउने पनि उही हो, सुन्ने पनि उही हो, हिँड्ने पनि उही हो, भोजन गर्ने पनि उही हो। त्यो परमात्मा सर्वदो प्रकारद्वारा ऊ भन्दा बाहिर अर्को वस्तु नै छैन। जीव भन्ने वस्तु विकारबाट पैदा भएको चिजहरू हो। त्यो जीव अन्तिममा महालयतिर नै जाने गर्दछ। त्यसैले जीव भनेको विकार विकार जोडे गएपछि हामीले धेरै फोहोर कुडा मकौडा फोहोरहरू राखेपछि गनाउँछ नि, यस्तै गरेर विकार पनि धेरै प्रकारका नाजायज वस्तुहरू हामी एकट्ठा गरेर हाम्रो दिमागमा राख्दै हाम्रो विचारहरू भावहरूमा राख्दै गएपछि अनि यो जीव भन्ने वस्तु बन्छ। यो जीवमा धेरै प्रकारका विषैला विषहरूको चाहिँ स्वभावहरू बनेर आएको हुन्छ अथवा विषैला विषहरूले भरिएको हुन्छ। अनि जीवले जहिल्यै पनि के गर्दछ भन्दा जीवात्माले पनि जहिल्यै पनि उँधो जाने कार्य गर्न मन पराउँछ, उँभो जाने कार्य गराउन मन लाग्दैन। त्यसैले संसार पनि जीवको गति अनुसार चलिरहेको हुन्छ। त्यसो हुनाले जो गति सो गति राख जतन करी नहीं पावत मुनि ज्ञानी, अथवा जो जागत है सो पावत है, जो सोवत है वो खोवत है, महापुरुषले भन्नुभएको छ। त्यसैले जतनसँग बाँच्नु पर्यो, रहनु पर्दछ। जो सुत्छ भनेको निदाउँछ, खर्राट मार्दछ, मारेर संसारमा रमाएर हिँड्छ अनि त्यो सुतेको जीव हो भनेर बताइएको छ। किन सुतेको भन्दाखेरिमा हातमा केही छैन, सबै थोक पाएँ भनेर एकदम डाको छोडेर खुसी भएर रमाएर बसेको छ। भगवानले आज्ञा हुन्छ कहाँ हो त्यस्तो हुन्थ्यो। मूल गौण वस्तु र बाटो तिमीले बिराएर बस्यौ भने जतिवटा आनन्द लिएर आऊ न, तिमीलाई एकछिनपछि ठुलो विघ्न आउनेवाला छ। सत्यम ब्रुयात प्रियम ब्रुयात, सत्य स्वरूप र आनन्द स्वरूप जसले बोल्दछ उसले त्यही गर्दछ। उसले बारम्बार सत्य वस्तुहरूद्वारा निर्मित भएको अव्यक्त स्वरूप परमात्मा द्रष्टा रूपद्वारा देखिरहेको छ, कर्णेन्द्रियद्वारा सुनिरहेको छ, जिह्वाद्वारा गाइरहेको छ, श्वास प्रश्वासद्वारा आदान प्रदान आउने जाने कर्म गरिरहेको छ। जठराग्नि आगो बनेर ऊ सर्वदा सबै इन्जनहरूलाई सही सलामत चलाइरहेको छ। त्यो समयमा हामीले पनि त्यसमा संविदा थप्दै जानुपर्दछ। संविदा भन्ने अर्थले दाउरा, त्यो दाउरा भनेको भोजन हो, दाउरा भनेको आनन्द हो, दाउरा भनेको शान्ति हो, दाउरा भनेको काम क्रोध लोभ मोह मात्सर्यबाट रहित भएर एकाकार वृत्ति भएर शरीरलाई बल दिने काम गर्नुपर्दछ। हामीले भारी मात्रै बोक्ने तर शरीरलाई खजाना पुगेन भने, आत्मारूप ब्रह्मलाई खजाना पुगेन भने शरीरको इन्जनहरू राम्रो चल्न छोड्छन् अनि हामी बिस्तारै बिस्तारै बिरामी हुन्छौँ। बिरामी हुँदै हाम्रो भगवानको मन्दिर गर्लम्म लड्दछ। यसबाट जीवको महाप्रलय हुन्छ।
दोस्रो जुनी फेरि मिल्दछ, नजाने मानव जुनी कहिले मिल्ने हो। फेरि अगाडि हामीले सृष्टिको गति बताए अनुसार फेरि 84 लाख योनिमा घुम्नु पर्ने हो कि हावा भएर उड्नु पर्ने हो कि यस्तै गरेर चाहिँ अनेक प्रकारका प्रेत पिशाचहरू भएर सबैका घर घर आफ्ना कुल कुलायनहरूलाई तर्साउँदै हिँड्नु पर्ने हो कि आफ्नो कर्म गति अनुसार जीवले भोगिरहेको हुन्छ। त्यसैले त्यो सुखमय परमात्मालाई पाएपछि जीव दुःखमय वस्तुबाट बच्ने गर्दछ। असार संसार हो, यसमा परमात्मालाई भुलेर बसेका जीवहरूलाई मग्न निन्द्रामा सुतेका जीवहरू भनेर बताइन्छ। यसैले जागो जतन से रङ्गमहलमै यो संसारमा रहँदाखेरि जतनसँगले बाँच्नु पर्दछ, रहनु पर्दछ। भगवानले आज्ञा भयो, त्यसैले अहमेवासमेवाग्रे नान्यज्य सत्परम पश्चादहम यदे तश्च यो वशिष्यते सुस्म्यहम। अन्तिममा त्यो सृष्टि सकिएर एको भिडितो मरु त भनेर जो बाँकी वस्तु रहन्छ नि, त्यो बाँकी रहेको वस्तु पनि मै हो। र अन्तिममा सृष्टि गराउन मैले फेरि पुनश्च नयाँ पृथ्वी बनाउँदछु, नयाँ जीवहरूको सृष्टि गर्दछु। ब्रह्माजीहरू बन्नुहुन्छ, मनुहरू बन्नुहुन्छ, प्रजापतिहरू बन्नुहुन्छ। अनि त्यस्तै गरेर यी सारा 84 लाख प्रकारका जीवहरूलाई आफ्ना आफ्ना कर्म अनुसार राम्रो गर्नेहरूका लागि स्वर्ग आदि पुण्य स्थानहरूको निर्माण गरिनेछ। कुकर्म नराम्रा गर्ने जीवहरूका लागि 28 प्रकारका नरकहरूको चाहिँ निर्माण गरिनेछ। यसको विषयमा हामी तृतीय स्कन्धमा यहाँहरूलाई विस्तारपूर्वकले श्रवण गराउनेछौँ। त्यसो हुनाले भगवानले आज्ञा भयो, त्यो सृष्टि त सर्वदो प्रकारद्वारा परमात्माले गरिरहनु भएको हुन्छ। सुखदेव स्वामी बडो खुसी भएर हर्ष उल्लासका साथमा उहाँले आज्ञा राजा परीक्षितलाई चाहिँ आज्ञा हुँदैछ, श्रवण गराउँदै हुनुहुन्छ। सारा मुनीश्वरहरू खुसी भएर प्रभुका रसामृतहरूमा आनन्दमग्न भएर चाहिँ बस्नु भएको छ। वास्तवमा मन चलायमान भयो भने हामीले सोचेका कार्यहरू बन्दैनन्। जुन कार्य हामी गर्न लागेका छौँ एकाकार भएर त्यो कार्यलाई हामीले पहिले पूर्ण गर्नुपर्दछ। पुरा गर्नपट्टि आफ्नो चित्त बुद्धि विवेक सारा चिजहरू लगाउनु पर्दछ। कृपा गर्दै भगवानले आज्ञा भयो, त्यसो हुनाले स्वस्म्यहम सबै वस्तुहरूका चाहिँ साक्षी सत्ता रूप त्यही परमात्मा हुनुहुन्छ। रीतिरथम यत प्रतियत न प्रतियत आत्मनि तद्विद्यादात्मनो मायम यथा भासो यथा तमः भनेर बताउनु भएको छ। जति पनि प्रकारका सारा प्रकारका सृष्टिहरू छन्, यो ऋतुहरू छन् र समय पलहरू छन्, यसको सृष्टि पनि उसैको आधारमा बनेका छन्। उसैले सृष्टि गर्न सक्दछ र आत्मा बोध गर्ने जीवहरूले त्यो परमात्मालाई आफैमा आफै देख्ने गर्दछन्। त्यसो हुनाले रीत्यर्थ हम सम्पूर्ण जीवहरू प्राणीहरू मात्र का अन्तर आत्मा रूप परमात्मा हुनुहुन्छ। त्यो भगवानलाई नै हामी नारायण दामोदर वासुदेव माधव नारायण शिवशङ्कर अनेक नामद्वारा हामी पुकारा गर्दछौँ। जसलाई जस्तो प्रकारको गुरुहरूले मन्त्र बक्सेको छ त्यही अनुसारमा नै परमात्मा त्यही रूपमा आएर दर्शन हामीलाई दिने गर्नुहुन्छ। त्यसैले हामीले गुरुले के वचन बोल्नु भएको छ, के चिज हामीलाई दिँदै हुनुहुन्छ, त्यसको विषयमा मूल्याङ्कन गरिरहनुपर्छ। तद्विद्या दात्मनो मायम यथाभासो यथात्मा। यथाभासो यथात्मा भनेको आभास। आभासमा एक एक समयमा आभास हुन्छ नि। हामी सुत्ताको समयमा भयो, निदाउँदाको समयमा भयो, घुरघुर घुरेको समयमा भयो, शरीरको पिण्डिने सबै छोडेर गएको अवस्थामा हामीले अनुभूति शरीरले नयाँ नयाँ प्रकारका जो गरिरहेको हुन्छ हो त्यो देखाउनलाई सबै शरीरमा भएका कर्मेन्द्रिय ज्ञानेन्द्रिय बुद्धि विवेक विचारहरूलाई एकट्ठा लिएर यो पञ्च भौतिक शरीरलाई गर्लम्म सुताएर जहाँ गएर त्यो दर्शनीय गराइरहेको छ त्यो मै हुँ भनेर भगवान आज्ञा भएको छ। सबै प्रकृतिको साक्षी मै हुँ र यसलाई विलय गर्नेवाला महारौद्र पनि मै हुँ र संहार गर्नेवाला रौद्र मै हुँ। यसलाई सृष्टि गरेर सञ्चालन गर्नेवाला विष्णु शङ्खचक्र गदा पद्मधारी नारायण वासुदेव सर्वम मै हुँ। तद्विद्यादात्मनो मायम यथा भासो यथात्म यथा माहन्ति भूतानि भूतेषु च वचेष्वनु। अथवा
सम्पूर्ण प्रकारका चराचर जगतमा भूत भन्नाले एक एक वस्तुहरू अणुदपि अहियान महादपि महियान, यो वस्तुहरूको साक्षी रूपमा नै त्यो परमात्मा नै हुनुहुन्छ र सम्पूर्ण प्राणीहरूका हृदय आकाशमा राज गरेर यो भूत भनेको चराचर जगतलाई सञ्चालन गर्नेवाला नै म हुँ भनेर परमात्माले आज्ञा भएको छ। त्यसैले हामीले जहाँ सारा विकासहरूको चाहिँ हामीले सम्मान गर्दै त्योभन्दा माथि के छ यसको विषयमा हामीले खोजी गरिरहनु पर्दछ। हामीले एकैछिन पछाडि घट्ने घटना, एकैछिन पछिको आयु, एकैछिन पछिको चाहिँ समयको गतिविधि हामी बुझ्न नसक्ने जीवहरू छौँ। तैपनि हामीले खर्राठ मारेर सृष्टिकर्ता दयानिधि आनन्द कन्द सुख सिन्धु परमात्मालाई यो अन्धविश्वासले मानिने वस्तु हो भनेर बोलिरहेका हुन्छौँ। छि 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 छि, यस्तो बाणीले आफै भित्रको ब्रह्म सत्तालाई हामीले घृणा गरिरहेका हुन्छौँ भने हामी कहाँ पुग्छौँ, हामी कहाँ रहन योग्य छौँ, यो कुरा हामीले बुझ्न जरुरत छ। त्यसो हुनाले सत्यमपुरी आज जो सत्य वस्तु छ त्यसको पछाडि नै जीवहरू लाग्नु पर्दछ। अनेक प्रकारका चाहिँ फन्टु विचारका पछि लागेर जीवहरूले, प्राणीहरूले, त्यसमा पनि मानवहरूले, बुद्धि भएका जीवहरूले आफ्नो समय व्यतीत गर्न हुँदैन। व्यतीत जगतमा रहँदै पनि अच्युतम केशवम रामनारायणम कृष्ण दामोदरम वासुदेवम हरिम श्रीधराम माधवम गोपिका वल्लभम जानकी नायकाम रामचंद्रम भजे कृष्ण गोविंद हे माधव सेवितो। भगवानका यी मङ्गलमय अमृतहरू छन्, यसरी गान गर्नुपर्दछ। कृपा गरेर यसबाट हामीलाई अहङ्कार आउँदैन। त्यसैले अहङ्कारका कारणले सतो रज तम यी तीनटै वस्तुहरूमा त्यो भगवान नै सर्वव्यापक छ। सतो गुणमा चाहिँ रहेका परमात्माको लीला रसमाधुरी जसले सतोमय गर्छ त्यो देवता हुने गर्दछ। रजोमा हुने जनहरूले सृष्टि गर्ने ब्रह्माजी आदि जति पनि गृहस्थीहरू छन् रजोगुणमय हुन्छन्। तमो रजो र तमको सम्मिश्रणबाट जगतको सृष्टि हुने गर्दछ। त्यसो हुनाले यो कृपामय भगवान दयानिधि हुनुहुन्छ। यस्ता भगवानलाई जान्नका लागि हामीले धेरै कुराहरू कोसिस गर्नु पर्दैन। श्रद्धा भावद्वारा, एकाकारमय भावद्वारा त्यो ब्रह्म परमात्माको चिन्तन गर्नुपर्दछ, जुन वस्तुद्वारा दुःखमय वस्तु जीवहरू पनि सुखतिर जाने गर्दछ। मैले अगाडि नै यहाँहरूले बिन्ती गर्दै गएँ के त भन्दाखेरिमा हामीले बाटो अलिकति भुल्दै गयौँ भने सुखमय बाटो पनि भुल्दै गएका हुन्छौँ। परमात्मालाई भुल्नुको अर्थ हो आफ्नो असली बाटो भुल्नु। त्यसो हुनाले आफैले आफैलाई चाहिँ बुझ्नु पर्दछ। विवेकानन्द महाप्रभुले आज्ञा भएको छ, आनन्द मात्र निज बोध स्वरूपमेकाम नित्यैव ब्रह्म विलयाम त्रिगुणातीतम कैवल्यधाम सुगताम सततम सुपूज्यम योगेश्वराश्रम गुरुम सततम नमामि। अथवा हृदि सस्फुरमात्म तत्त्वम सच्चित सुखम केवलम ज्ञान मूर्तिम तुरीयम। किन भन्दाखेरिमा चाहिँ परमानन्द महासरस्वतीज्यूले आज्ञा भएको छ। ज्ञान प्रदीपमा उहाँले आज्ञा भएको छ तुरीय अवस्थामा सम्म जाग्रत स्वप्न सुसुप्तिको अवस्था छोडेर तुरीयमा जब जीव पुग्दछ त्यो तुरीयको अवस्थामा जो साँची रूप वस्तु छ नि त्यसैको नाम भगवान हो। अथवा हामीले सबै वस्तुहरू अहङ्कार सारा बाहिरी विकृतिहरूलाई छोडेपछि जो शेष वस्तुसँग हाम्रो साइनो लाग्छ नि हो त्यो वस्तुको नाम भगवान हो। सम्पूर्ण प्रकारका बाहिर खोज्दै ढोल पिटेर हिँडेर केही पनि पाइँदैन। पहिले आफै भित्रको ब्रह्मसत्ता
परमात्मालाई साक्षात्कार गर्नुपर्छ अनि बाहिर जाँदा ठाउँ ठाउँमा जताततै भगवानका लीला, भगवान नै भगवान दर्शनीय हुनुहुन्छ। यसैले अणुदपि अहियान महादपि महियान भनिबक्सेको छ चैतन्य महाप्रभुले चैतन्य चरितामृतमा। अथवा अणुभन्दा पनि सानो त्यो भगवान नै हो र आकाशभन्दा ठुलो खम्ब्रह्म रूप पनि त्यही परमात्मा नै हो। यस्तै गरेर भगवान समयको सबैभन्दा सानो लवलेश समयको चाहिँ यो पनि भगवान नै हो। सबैभन्दा समयको पाबन्दी विषय पनि परमात्मा नै हो। त्यसो हुनाले सम्पूर्ण जीवहरूका परम कल्याणका विषय परमात्मा हुनुहुन्छ। त्यस्ता परमात्मालाई सुखदेव स्वामीले आज्ञा हुन्छ म बारम्बार वन्दन गर्दछु। त्यसो हुनाले परमात्मा मङ्गलकारी हुनुहुन्छ। ऋतेर्थम यत प्रतीयत न प्रतीयत चात्मनि तद्विद्यादात्मनो मायम यथा भासो यथातम। भगवानका मायाका कारणले गर्दा यो सारा सृष्टिहरू भएको हुन्छ। कस्तो सृष्टि भन्दाखेरिमा चाहिँ अनेक प्रकारका जीवहरूको सृष्टि हुन्छ। चाहिँ यो शरीरमा पनि देशहरू छन्, 14 भुवनहरू छन्। त्रिलोक 14 भुवन भनेर रचिएको छ। अनि त्यसभित्र सारा गङ्गाहरू, पहाड, सुमेरु पर्वत, यस्तै गरेर सूर्यका ज्योतिपुञ्जहरूद्वारा बेष्टित भएको छ भनेर बताइएको छ। कसरी शरीरको निर्माण भएको छ, यही शरीरलाई हेरेर संसारको सृष्टि भएको छ। हामीले सुन्छौँ घुँ गरेर गोबरमा एउटा यत्रो यत्रो कालो खालको गुहे किरो चाहिँ के गर्छ भन्दाखेरिमा उड्छ अनि मान्छेलाई देखो गर्ने गरेर छ्याप्प हान्छ। हजुर हामीलाई थाहा छँदैछ? जसलाई थाहा छैन। उहाँहरूले कहिले कहिले मलखाडीमा गएर हेर्नुभयो भने त्यहाँ चाहिँ एउटा किरो बसेको हुन्छ। त्यो किरोले घर बनाउँदै त्यहीँभित्र झनभित्र गएर बस्छ। मान्छे गयो भने राम्रा लुगा लगाएर जानुपर्छ, उहाँ गर्दै कराएर झ्याप लुगामा आएर बसिदिन्छ, लुगा लगाइन्छ। यसले कराएको हेरेर यसैको भरमा वैज्ञानिकहरूले चाहिँ कति ठुलो विचार गर्नुभयो। आज प्लेन बनाउनु भयो, हेलिकप्टर बनाउनु भयो, फाइटर बनाउनु भयो। गुहे किरो कसरी उड्दो रहेछ त्यस अनि उड्ने धेरै प्रकारका चखेबाहरूलाई अनुसन्धान गरिबक्छ। के चाहिन्छ त्यसबाट? यसबाट आज यत्रो विकास भएको छ। हामी प्लेन चढ्छौँ, हामी अनेक प्रकारका चाहिँ सुख सुविधाका साधनहरू चढ्छौँ। यो कसरी बनेको छ, कसरी पङ्खा हल्लाउनुपर्छ, कसरी बन्नुपर्छ, उनीहरूले यसको अनुसन्धानबाट बनाउनु भएको छ। भगवान यो बुद्धि इन्द्रिय मन प्राण अस्तित्व जनकेन्द्रिय अथवा बुद्धिका अधिष्ठान रूप परमात्मा चाहिँ सारा जीवहरूको मस्तिष्कमा फरक फरक तरिकाले बस्नु भएको छ। एउटा जीवको बनावटी अर्को जीवसँग मिल्दैन। भनेको कति कोटी जीवहरू होलान् र कति कोटी जीवहरूलाई कति फरक फरक ढङ्गले कालीगढले निर्माण गरेको छ। हेर्नुहोस् त, मानव बनेर पनि हुँदैन। मानवहरू पनि अनेक प्रकारका छन्। कोही सतोगुणमय छन्, कोही रजोगुणमय छन्, कोही तमोगुणमय छन्, कोही योगीहरू छन्, कोही सन्तहरू छन्, कोही फकिरीहरू छन्, कोही उटपटाङहरू छन्, कोही नास्तिकवादीहरू छन्, कोही आस्तिकवादीहरू छन्, कोही राक्षसहरू छन्, कोही देवताहरू छन्, कोही गन्धर्वहरू छन्, कोही अप्सरा किमपुरुषहरू छन्। सबै अलग अलग प्रकृतिका छन्। त्यो सृष्टि त्यो परमात्माले गरेर सबैको बुद्धि अलग अलग प्रकारको बुद्धिन्द्रिय मन प्राण अस्तित्व जनकान्द्रिय भनेर ऊ बुद्धिका अधिष्ठा भएर अलग अलग रूपमा बस्यो। त्यसो हुनाले सबैले ज्ञान किन गर्दैनन् भन्दा सबैलाई त्यो ज्ञान गर्ने अधिकारै छैन। अधिकार पाउनका लागि भगवानले आज्ञा हुन्छ मैले तपाईहरुका लागि लाल मोहर लगाइदिन्छु, बल्ल मात्रै मेरो नजिक आउन पाइन्छ। हामीले बडा बडा जनहरुको सवारी हुने बेलामा चाहिँ यहाँ हामीले भोलन्टरी लगाएर बसेका हुन्छौं नि, प्रवेश गर्न पाइने भनेर। यस्तो हामीले चाहिँ कुनै घाँटीमा झुन्ड्याएर केही चीजहरु लगाएका हुन्छौं, भोलन्टरी कार्डहरु लगाएका हुन्छौं, प्रवेश पत्र लगाएका हुन्छौं, अनि हामी प्रवेश गर्न पाउँछौं। नत्र भने हामी पाउँदैनौं। किन? भगवानले कृपा गरेर आज्ञा भयो, यसै कारणले हामी पाउँदैनौं कि त्यहाँ बडा जनहरु जाँदा विघ्न आउला कि। भगवानले आज्ञा हुन्छ मेरो पासमा आउनका लागि पनि साच्चै भक्त नै हुनुपर्छ, साच्चै मेरै जीव हुनुपर्छ। हिजो हामीले सुन्यौं नि,
यत्कीर्तनं यश्रवणं यदर्हणं लोकस्य सद्यो विदुनोति कल्मषं तस्मै सुभद्रे श्रवसे नमो नमः। भगवानले आज्ञा भएको छ अथवा यो संकीर्तनमा ओतप्रोत भएको जीव होस्, स्मरण गरेर भगवानका लीला अमृतहरूमा आफ्नो यो भौतिक शरीरलाई परमात्मामा लगाइदियोस्, आफ्नो सारा कर्महरू प्रभुमा न्यौछावर गरिदियोस्। उसको कारणले, दर्शनले, हिँडाइले, देखाइले, बोलाइले, सुनाइले पनि लोकस्य सद्यो विदुनोति कल्मषम, जन्म जन्मान्तर लागेका सारा पापहरू तापहरू सबै डढेर भस्मीभूत हुने गर्दछन्। यसैले भगवानको त स्मरण भयङ्कर ठुलो छ भनेर आज्ञा भएको छ। अलिकति पनि प्रभुको निगाह भयो भने जीवहरू दुःख आलयबाट सुखमय वस्तुमा प्रवेश गरिहाल्दछन्। सुखदेव स्वामीले आज्ञा भएको छ नमस्तस्मै भगवते व्यासाय कुण्ठमेधसे पपुर ज्ञानमयम सौम्यम यन्मुखम बुरुहासवम भनेर आज्ञा भयो। भगवान हजुरलाई नमस्कार छ, सबै ज्ञानका मालिक हजुरलाई नमस्कार छ, ज्ञानका खजाना हजुरलाई नमस्कार छ। अनि शुभै शुभ गुणहरूले प्राणी मात्रको कल्मस नष्ट गरिबक्सी दुःखका दलदलमा फसिरहेका जीवहरूलाई आनन्द प्रदान गरिबक्स्यने दया सिन्धु परमात्मा हजुरलाई नमस्कार छ। र सम्पूर्ण कृपामय परमात्माका यी मङ्गलमय गुण गाउँदै सुखदेव स्वामी आँखा बन्द गर्दै अश्रुपूरित नेत्रमा प्रभुको छविको दर्शन हृदय आकाशमा गर्दै हुनुहुन्छ। र उहाँले बारम्बार परमात्माका मङ्गलमय स्वरूपहरूलाई लीला अमृतहरूलाई आख्यान गर्दै हुनुहुन्छ र खुसी भएर राजा परीक्षितलाई मङ्गलमय अमृत अगाडि श्रवण गराउँदै हुनुहुन्छ भन्ने पावन्यमय प्रसङ्ग छ। कृपा गरेर भगवानले आज्ञा भयो श्री परब्रह्मणे नमः एत देवात्मभूराजन् नारदाय पिपृच्छते वेद गर्भो ध्यात् साक्षात् यदाह हरिरात्मनः। म हे राजन तपाईलाई अब के सुनाउँछु भने एक दिन नारद महामुनि तपस्वी हुनुहुन्छ। हजुरहरूले पूर्व प्रसङ्गहरू श्रवण गरिसक्नु भएको छ। उहाँलाई भगवानले ठुलो पद दिनुभएको छ कि सर्वदा प्रकारद्वारा भगवानको नाम जप्दै त्रिलोकीमा घुमिरहने, मृदङ्ग बजाउने, वेणु बजाउने अनि एक तारे बजाएर श्रीमन् नारायण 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 हरि हरि नारायण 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 यस्तो प्रकारको नाम उच्चारण गरेर त्रिलोकीमा जहाँ जहाँ दुखी भएका जनहरू छन् उनीहरूलाई भगवानको सन्देश श्रवण गराउनु भनेर भगवानले आशीर्वचन दिनुभएको छ। यसैले नारद महामुनि आज आफ्ना पिताजीले ध्यान गरिरहनु भएको रहेछ। ब्रह्मलोकमा जानुभयो र ब्रह्मलोकमा गएर यसो हेर्नुभयो आफ्ना पिताजी ध्यान मग्न हुनुभएको छ। एकाकार रूपले बसिबक्सेर उहाँ ध्यान गर्दै हुनुहुन्छ। अनि उहाँलाई अचम्म लाग्यो, सम्पूर्ण सारा संसार विश्व ब्रह्माण्डका सृष्टि नायक मेरा पिताजी हुनुहुन्छ, ब्रह्माजी हुनुहुन्छ। सकल विश्वले ब्रह्माजी भनेर पूजा गर्दछन्, अर्चन वन्दन गर्दछन्, मङ्गल गाउँदछन्। तर त्यो ब्रह्माजी आज कसको ध्यान गर्दै हुनुहुन्छ होला भनेर उहाँलाई चकित लाग्यो, कौतूहल लाग्यो। किनभने ध्यान त यस्तो प्रकारको ध्यान लागोस् त्यो परमात्मा ब्रह्म विलयम त्रिगुणम अद्वितीयम रूपले ध्यानमा मग्न हुनुभएका आफ्ना पिताजीलाई गएर साष्टाङ्ग दण्डवत गर्नुभयो नारद महामुनिले। र उहाँले जिज्ञासा गर्दै हुनुहुन्छ, पिताजी हजुर त यो सृष्टिभरिको सम्पूर्ण प्रकारका प्राणी मात्रका कल्याणका विषय होइबक्सिन्छ, आनन्दका विषय होइबक्सिन्छ। सृष्टि गर्नेवाला, पालन गर्नेवाला, सम्हार गर्नेवाला हजुरै हुनुहुन्छ। सबैलाई सबै प्रकारका भोग पदार्थ प्रदान गर्नेवाला हजुर होइबक्सिन्छ। वास्तवमा हजुर कसको ध्यान गर्दै हुनुहुन्छ? हजुर तप गरिराखिबक्सेको छ, कसको लागि तप गरिबक्सेको? हजुरले हजुरभन्दा माथि पनि कोही छ र?
यो सृष्टि गर्ने हजुरभन्दा माथि कोही छ जस्तो मलाई लागेन। यदि परमात्मा हजुर ब्रह्मज्ञ हुनुहुन्छ, सारा शास्त्रहरूलाई हजुरले निचोड गरेर अनेक चाहिँ वेदहरूलाई अनेक सजिलो गरेर काव्यहरूमा र लेखिदिई बक्सेको छ। काव्यहरू, शास्त्रहरू, पुराणहरू, उपनिषदहरूमा हजुरले चाहिँ सबैलाई सजिलो होस् भनेर लेखिबक्सेको छ। तर वास्तवमा यस्ता परमात्मा परब्रह्ममय ती सजिलो सृष्टिहरूको गतिहरूसँगै यी सारा काव्यहरू जति रचना भए यसमा हजुरकै सृष्टिको गतिको वर्णन गरिएको पाइन्छ। त्यसो हुनाले कृपा गरेर काव्यहरू अब कृपा गरेर हजुरहरूले बारम्बार प्रकारद्वारा तपस्या गरिराखिबक्सेको यो मङ्गलमय को हुनुहुन्छ र सृष्टिका अरू पनि कोही चाहिँ हजुरलाई सृष्टि गर्ने कोही छन् कि हजुरभन्दा माथि कोही परमात्माहरू हुनुहुन्छ कि यसको विषयमा मलाई श्रवण गराइबक्स्योस् र भगवानको सृष्टिको गति वर्णन गरिदिबक्स्योस्, मलाई सुनाइबक्स्योस् प्रभु भनेर नारद महामुनिले ब्रह्माजीसँग गर्नुभएको जिज्ञासा सुखदेव स्वामीले राजा परीक्षितलाई विधिपूर्वक श्रवण गराउन लाग्दै हुनुहुन्छ र सृष्टिको ब्रह्माजीद्वारा सृष्टिको गति र सृष्टिको सञ्चालन, सृष्टिको उत्पत्ति र सृष्टिको विलय कसरी हुन्छ, पालन कसरी हुन्छ, जीवहरूको सर्ग कसरी भयो, सृष्टि र यिनीहरूको विलय कसरी हुन्छ र नरकहरूको गति कसरी सृष्टि भयो, यो कसरी समापन हुन्छ, यसको विषयमा ब्रह्माजीले नारदलाई अति माया गरेर बताउँदै हुनुहुन्छ भन्ने पावन्य प्रसङ्गका साथमा आजको प्रसङ्गमा यहाँ पूर्ण हुन्छ। असतोमा सद्गमयः तमसोमा ज्योतिर्गमयः मृत्युर्मा अमृतं गमयः। ओम शान्ति, ओम शान्ति, ओम शान्ति, सुशान्तिर्भवतु।